हामीले मण्डलीको बारेमा निकै लामो समयदेखि अध्ययन गरिरहेका छौँ अनि आज मेरो विचारमा अब अन्तिम क्लास हुनेछ मण्डली शास्त्रको विषयमा। हामीले 7-8वटा क्लासहरू हेरिसक्यौँ अनि फेरि त्यसपछि नेक्स्टदेखि हामी अर्को विषयहरूलाई सुरु गर्नेछौँ। हामी क्रिस्चियन सिद्धान्तभित्रै छौँ। क्रिस्चियन सिद्धान्तमा नै अरू अरू विषयहरू, धेरैवटा विषयहरू छन्, त्यसलाई हामी कन्टिन्यू गर्नेछौँ। आज हामी अन्तिममा हामी छौँ, त्यस कारण म छिटो छिटो अगाडि बढ्दैछु ताकि आजको विषयलाई पनि हामी कभर गर्न सकौँ। स्क्रिन देख्दै हुनुहुन्छ है सबैजनाले? ओके। अब आजको विषय मण्डली शास्त्रसँग सम्बन्धित विषय चाहिँ के छ भन्दाखेरि धेरैचोटि हाम्रो माइन्डमा पनि आउँछ, बाइबलमा डिकन भनेर पनि शब्द चलाएको छ है, एल्डर भन्ने शब्द हामी पाउँछौँ। अनि पास्टर त अब तपाईँले बुझिसक्नु भएको छ, धेरैचोटि धेरै मण्डलीहरूले पास्टरीय कुरालाई, पास्टरको जुन एउटा सेवा छ त्यो त धेरैले बुझेको छ। अनि बिसप भन्ने शब्द आउँछ। अब अरू रेभरेन्टहरू पनि लगाउने कुराहरू छ, अब डक्टर लगाउने, त्यो त छुट्टै विषयहरू हुन्। तर आज हामी यो शब्दहरूलाई विचार गर्नेछौँ किन यो चारवटा शब्द चाहिँ हामी नयाँ नियममा, विशेष गरी पावलले लेखेको पत्रहरूमा अनि पत्रुसले लेखेको पत्रमा हामी यो चारवटा उपाधिहरू अथवा सेवाहरू हामी पाउँदछौँ। डिकन, एल्डर र पास्टर। अब बिसपलाई मैले छुट्टै कमा किन दिइनँ, स्ल्यास दिएँ भन्दाखेरि पास्टर र बिसप चाहिँ अब लगभग बाइबलले भन्न खोजेको यो दुइटैलाई एउटै रूपमा बताएको कारणले गर्दाखेरि मैले यसलाई एकै ठाउँमा नै यसलाई स्ल्यास दिएर राखेको छु। तपाईँले यो साइनहरू बुझ्नुहुन्छ होला है। अब यस्तो कमा दिएर अर्को शब्द आयो भने चाहिँ त्यो छुट्टै विषय हो होइन। तर जुन कुरालाई हामी ब्राकेटभित्र राख्छौँ या स्ल्यास दिन्छौँ त्यो चाहिँ त्यसैको लागि दिएको, अर्को त्यसैलाई बुझाउनको लागि चलाइएको अर्को शब्द अथवा अर्को उपाधि भनेर पनि हामीले बुझ्न सक्छौँ। सो आज हामी यो टपिकमा हेर्नेछौँ। अनि यो चारै व्यक्तिहरू अथवा यो तिनै व्यक्तिहरू चाहिँ मण्डलीको, विशेष गरी अब मण्डलीमा परमेश्वरले उनीहरूलाई एउटा विशेष भूमिकाको साथमा, विशेष सेवाको साथमा, बोलावटको साथमा राख्नुभएको हामी पाउँदछौँ। परमेश्वरले आफ्नो मण्डलीलाई नेतृत्व गर्नको निम्ति विशेष वरदानको साथमा सेवकहरू नियुक्त गर्नुहुन्छ। परमेश्वरद्वारा नियुक्त भएका सेवकहरूले मण्डली प्रशासनलाई सम्हालेका हुन्छन्। मण्डली सेवाको निम्ति बोलावट पाउनु परमेश्वरबाटको एक उच्च बोलावट हो है। यहाँनिर अलिकति मैले व्याख्या के दिएको छु भन्दाखेरि यो चाहिँ मानिसले आफ्नो लागि आफैले खोजेर या किनेर पाउने यो चाहिँ यो टाइटलहरू होइन है। यो चाहिँ स्वयं परमेश्वरले नै उहाँको सेवालाई, उहाँको मण्डलीलाई एउटा सिस्टमेटिकल्ली प्रभुको वचनको आधारमा नेतृत्व गर्नको लागि परमेश्वरले नै मानिसहरूलाई यो बोलावट दिने गर्नुहुन्छ। त्यस कारण यो चाहिँ मानिसले खोजेर पाउने पनि होइन। अब पिटरले म पास्टर बन्छु भनेर म बन्न सक्दिनँ, या कसैले मलाई बनाउँछु भनेर पनि बनाउन सक्दैन जबसम्म परमेश्वरले एउटा व्यक्तिलाई पास्टरसिपको लागि बोलाउनु हुँदैन। त्यसकारण यो चाहिँ जब हामी प्रभुको बोलावट पाउँछौँ सेवाको लागि, अनि यो सबैभन्दा उच्च बोलावट हो परमेश्वरको बोलावटहरूमध्ये। हालेलुया। किनभने परमेश्वरको सेवाको निम्ति उहाँले एउटा व्यक्तिलाई विश्वासयोग्य ठानेर, एउटा व्यक्तिमाथि परमेश्वरले भरोसा गरेर नै उहाँको मण्डली चलाउनको लागि त्यो व्यक्तिलाई नियुक्त गरेको हुन्छ। अनि परमेश्वरले नै भरोसा गरेको कुरा या परमेश्वरले त्यति ठुलो कामको निम्ति चुन्नु भएको बोलावट यो साधारण होइन, यो चाहिँ एउटा उच्च बोलावट हो। म जहिले पनि यही महसुस गर्ने गर्छु, प्रभुको सानोभन्दा सानो काम होस् या ठुलो काम होस्, जुनसुकै गर्दा पनि मलाई मेरो मनभित्र के विचार आउने गर्छ, यो मेरो लागि एउटा ठुलो एउटा अवसर हो जो परमेश्वरले जुटाउनु भएको छ। त्यस कारण यो चाहिँ एउटा ठुलो उच्च बोलावट हो हामीहरूको लागि। परमेश्वरले हामीलाई सेवाको लागि बोलाउनु भएको छ। अब आज मलाई सुन्नेहरू सबैजना अब पास्टरै हुनुहुन्छ भन्ने छैन, एल्डर नै हुनुहुन्छ, डिकन नै हुनुपर्छ भन्ने छैन। तर हामी एउटा टपिक वाइज हेरेको कारणले यो पनि हामीले सिकौँ, बुझौँ होइन। अनि तपाईँको माइन्डमा झट्टै थाहा भइहाल्छ डिकन भनेको यो रहेछ, डिकनले गर्नुपर्ने सेवा यस्तो रहेछ, एल्डर भनेको यस्तो रहेछ। हामीले बुझ्नु खाँचो छ होइन, बाइबलले हामीलाई त्यसको शिक्षा दिएको छ। अब हामी सबैभन्दा पहिले डिकनको विषयमा हेरौँ।
म अलिक छिटो छिटो जाँदैछु किनभने यो अलिकति लामो भएकोले आजकै क्लासमा मैले यसलाई कभर गर्ने कोसिस गरिरहेको छु। डिकन शब्दको अर्थ ग्रिक भाषाको डियाकोनोस, यसलाई यहाँ ध्यान दिनु होला है, तपाईँले यसलाई याद गर्नु होला। डियाकोनोस शब्दबाट आएको हो, जसको अर्थ सेवक अथवा अङ्ग्रेजीमा मिनिस्टर भन्ने हुन्छ। अब जुन डिकन भन्ने हामी मण्डलीमा हाम्रो डिकन भाइ या डिकन बहिनी हुनुहुन्छ भनेर पास्टरले परिचय दिनुहुन्छ, त्यो शब्द चाहिँ अब ग्रिक भाषाबाट आएको हो। त्यो चाहिँ मूल भाषामा ग्रिक भाषामा चाहिँ डियाकोनोस भन्ने शब्द यसको लागि चलाइएको छ, जसको अर्थ के हो? सेवक है, मिनिस्टर। अब आजभोलि हामी हाम्रो देशको उच्च राजनेताहरूलाई उहाँ प्राइम मिनिस्टर भन्छौँ, अति आदरणीय प्राइम मिनिस्टर होइन, अनि मिनिस्टर, होम मिनिस्टर, अनि अरू के मिनिस्टरहरू धेरैवटा छ, अर्थमन्त्री, गृहमन्त्री, रक्षा मन्त्री, धेरैवटा मन्त्रीहरू हामी भन्छौँ, अनि उहाँहरूको छुट्टै एउटा सान हुने गर्छ। तर वास्तवमा यो मिनिस्टर भन्ने वर्ड बाइबलबाट आएको वर्ड हो। यो चाहिँ मिनिस्टर भन्ने बित्तिकै यो ठुलो पदवीलाई देखाउँदैन, तर यसले के देखाउँछ भन्दाखेरि यसले सेवक भन्ने अर्थमा आउँदछ है, सेवा गर्ने व्यक्ति, सेवा गर्नको लागि छानिएको भन्ने अर्थमा यो डिकन भन्ने शब्द आउँदछ। अब सर्वप्रथम हामी देख्दछौँ यो डिकनहरू छान्ने कुरा कहाँ सुरु भयो भन्दाखेरि प्रेरित 6 अध्यायमा हामी जब पढ्छौँ त्यहाँनिर 7 जना व्यक्तिहरूलाई मण्डलीले डिकनको रूपमा त्यहाँनिर नियुक्त गरेको हामी पाउँदछौँ। हामी यसलाई पढ्नेछौँ, प्रेरित 6 को 1 देखि 6 पद। त्यहाँ हामी पाउँछौँ डिकन किन, कस्तो परिस्थिति त्यहाँ बन्यो, किन उनीहरूलाई छानियो, उनीहरू कस्तो थिए, कस्तो हुनुपर्ने त्यो डिकन हुनको लागि गुणहरू हामी यो खण्डमा पाउँछौँ। यसलाई हामी पढ्नेछौँ। यी दिनमा जब चेलाहरूको संख्या बढ्दै गएको थियो तब हिब्रूहरूका विरुद्धमा ग्रीक यहुदीहरूले गन्धन गरे, किनभने दैनिक खाद्य वितरणमा तिनीहरूका विद्रोहहरूले चाहिँदो भोजन पाउँदैन थिए। तब बाह्रैले चेलाहरूको समूहलाई बोलाएर भने, परमेश्वरको वचन प्रचार गर्न छोडेर खुवाउने पिलाउने सेवा गर्न हामीलाई उचित हुँदैन। यसकारण भाइ हो, तिमीहरू मध्ये बाट पवित्र आत्मा र बुद्धिले भरिएका र सबैको आदर पाएका 7 जना मानिस छान, जसलाई हामी यस काममा नियुक्त गरौँ। तर हामी चाहिँ प्रार्थना र वचनको सेवकाईमा सम्पूर्ण समय दिनेछौँ। यो कुरा समूहका सबैलाई मन परेर भेला भएका जम्मैलाई असल लाग्यो, र तिनीहरूले पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएका स्तिफनस, फिलिप, प्रखरस, निकनोस, तिमोन, पर्मिनास र एन्टिओखियाका यहुदी मत मान्ने निकोलाउसलाई छाने। तिनीहरूले यी मानिसहरूलाई प्रेरितहरूका सामुन्ने ल्याएर प्रेरितहरूले प्रार्थना गरेर यिनीहरूमाथि आफ्ना हात राखे। हुन्छ। अब यो खण्डमा हामी देख्छौँ सबैभन्दा सर्वप्रथम यहाँनिर डिकनहरू छानिएको छ, अनि ती डिकनहरूलाई छान्ने व्यक्तिहरू चाहिँ 12 प्रेरितहरू थिए। अनि 12 प्रेरितहरूले उनीहरूलाई छान्नुको उद्देश्य एकदम स्पष्ट छ, त्यहाँ स्पष्ट बताइएको छ, हामी चाहिँ वचनको सेवा र प्रार्थनाको सेवा गर्न छोडेर हामी खुवाउने पियाउने अथवा चर्चको जति पनि अरू म्यानेजमेन्टका कुरा छ त्यसमा हामी लाग्दैनौँ, तर यसको लागि हामी विशेष व्यक्तिहरूलाई छान्नेछौँ। अब त्यहाँनिर उनीहरूको गुणहरू के छ हामी तल हेर्दै जानेछौँ। डिकनका योग्यताहरू है, डिकनका योग्यताहरू के हुन् त? अब हामीले डिकनका योग्यताहरू हेरौँ यहाँनिर यो खण्डमा पनि र अरू विशेष गरी पाउलले लेखेको पत्रमा पनि हामी अहिले हेर्नेछौँ। पहिलो कुरा चाहिँ डिकनको योग्यता के हुनु पर्यो? ऊ चाहिँ मण्डलीभित्र पनि र मण्डलीभन्दा बाहिर पनि असल नाम कमाएको र इमान्दार ठहरिएको हुनुपर्छ। यदि कसैले मण्डलीमा डिकनको सेवा गर्नलाई उसलाई नियुक्त गरिन्छ भने उसको पहिलो गुण यो हुनु खाँचो छ कि ऊ चाहिँ हरेक मानिसहरूबाट राम्रो नाम कमाएको हुनु पर्यो। भनेपछि हामीले हाम्रो नामलाई कमाउन सक्नु पर्यो। कमाउनु भनेको पैसा तिर्नु भन्न खोजेको होइन है। कमाउनु भनेको चाहिँ मानिसहरूको अगाडि हाम्रो छविलाई, हाम्रो क्यारेक्टरलाई, हाम्रो गुणहरूलाई, हाम्रो सबै हाउभावलाई, हाम्रो बोलीचालीलाई मानिसहरूको अगाडि ग्रहणयोग्य बनाउनु भनेको, मानिसहरूले स्वीकार गर्ने योग्यको जीवन जिउनु भनेको।
अब आजभोलि धेरै मण्डलीहरूमा चाहिँ जब पनि डिकनलाई छानिन्छ अथवा अर्को सेवकलाई छानिन्छ, कतिचोटि यो गुणहरूमा केही ध्यानै दिएको हुँदैन, उसको चरित्र कस्तो छ त्यसलाई जोडै दिएको छैन। तर बाइबलले भन्दैछ डिकनहरू छान्दाखेरि जहिले पनि उनीहरू चाहिँ असल नाम कमाएका र इमान्दार ठहरिएको हुनुपर्छ। 6:3 पदमा होइन, हामीले त्यहाँनिर अलरेडी पढिसकेका छौँ। यसै कारण भाइ हो, हेर्नुहोस् है यहाँनिर के भनेको छ, भाइ हो तिमीहरूबाट पवित्र आत्मा र बुद्धिले भरिएका र सबैको आदर पाएका, याद गर्नुहोस् यो शब्द यहाँ आएको छ, सबैबाट आदर पाएका 7 जना मानिसहरूलाई छान भनेपछि यहाँबाट हामी के बुझ्छौँ, प्रभुको सेवा गर्ने व्यक्तिको गवाई होइन, गवाईको कुरा आयो नि त, सबैबाट आदर पाउनु भनेको त हरेक सेवा गर्ने व्यक्ति जहिले पनि उसले चाहिँ मानिसहरूबाट उसलाई स्वीकारिएको व्यक्ति हुनै पर्दछ। यदि त्यो छैन भने हामीले प्रचार गर्नु मात्र सेवा होइन नि, हामीले प्रचार गर्दाखेरि मानिसले सुन्छ कि सुन्दैन, मैले सिकाउँदाखेरि मानिसले कतिको त्यसलाई असल रूपमा सुन्छ, त्यो कुरा इम्पोर्टेन्ट छ। अनि पहिलो चाहिँ डिकनको योग्यता यो हुनुपर्छ कि उसले मानिसहरूबाट स्वीकारिएको, असल नाम कमाएको, इमान्दार ठहरिएको हुनु पर्यो। कुनै घोटाला गर्ने व्यक्ति या झुट बोलेर झुटको लुकीछिपी जीवन जिउने व्यक्ति या कुनै किसिमको अरू नराम्रो सांसारिक कुरामा फसेर गवाई बिग्रेको व्यक्ति छ भने यी व्यक्तिहरू अब विश्वासी बन्न सक्छ, क्रिस्चियन हुनुपर्छ होइन, यिनीहरूले अगाडि बढ्न सक्छ। तर जबसम्म उनीहरूले आफ्नो गवाईलाई ठिक पार्न सक्दैन तबसम्म मण्डलीको विशेष सेवाहरूमा भाग नलिँदाखेरि चाहिँ त्यो उत्तम हुन्छ, किनभने त्यसले चाहिँ खासै उन्नति ल्याउँदैन अनि त्यसले चाहिँ बरु अझै प्रभुको बदनाम चाहिँ गराउने गर्दछ। धेरै सुन्नमा आउँछ गवाईहरू होइन, फलानु व्यक्ति यस्तो यस्तो गरेर हिँडेको छ, उही व्यक्ति राम्रो प्रचार गर्छ भनेर सुनिन्छ नि, कति नमजा लाग्ने कुरा हो त्यो। मानिसहरूबाट स्वीकारिएको हुनु पर्यो, त्यसको लागि असल गवाईको कुरा आयो। अझै हामी अगाडि बढौँ। दोस्रो कुरा हेर्नुहोस् है, अब डिकनको के छ अर्को योग्यता, अर्को चाहिँ पवित्र आत्माले भरिएको हुनुपर्छ। हालेलुया। प्रभुको सेवा चाहे जेसुकै होस्, अब डिकनले ठुलो ठुलो प्रचार गर्न पाउँदैन। यहाँनिर हामीले देख्यौँ प्रचार गर्ने काम प्रेरितहरूको काम हो, डिकनले गर्ने के हो, साधारण खाना खिलाउने हो कि सङ्गतिको लागि टेबल कुर्सी मिलाउने हो कि पानीको व्यवस्थापन गर्ने हो कि पुलपिटलाई सजाउने, यो धेरै सानो सानो कुराहरू जो चाहिँ हाम्रो आँखाले कतिचोटि त्यसलाई देख्दैन, त्यति हाइलाइट हुँदैन, त्यो कामहरू डिकनले गर्ने गर्छ। अनि त्यो गर्नको लागि पनि कोद्वारा भरिएको हुनु पर्यो, पवित्र आत्माद्वारा भरिएको हुनुपर्छ। यदि पवित्र आत्माद्वारा भरिएन भने के समस्या हुन्छ, गनगन सुरु हुन्छ, पास्टरले प्रचार गरे हामीलाई झाडु लाउन लायो, पास्टर चाहिँ आएर बस्छ हामीलाई कुर्सी पुस्न लाउँछ। जबसम्म एउटा व्यक्ति आत्माले भरिँदैन तबसम्म उसले के गर्छ, आफ्नो कामलाई दाँच्न थाल्छ अनि उसले गनगन गर्न थाल्छ, त्यसपछि बहकाउन थाल्छ अरूहरूलाई, अनि भए नभएका कुराहरू सुनाउन थाल्छ। त्यसले गर्दाखेरि अन्तिममा गडबड हुन्छ। त्यसमा जहिले पनि सेवा गर्ने व्यक्तिहरू छानिँदाखेरि यो पनि जरुरी छ। बाइबलले भन्दैछ है, तिनीहरू केले भरिएको हुनुपर्छ, पवित्र आत्माले भरिएको हुनुपर्छ। फेरि 6:3 पद पढौँ हामी, प्रेरित 6:3, त्यहाँनिर स्पष्ट लेखिएको छ, पवित्र आत्माले भरिएकाहरू। यसकारण भाइ हो तिमीहरू मध्येबाट पवित्र आत्मा र बुद्धिले भरिएका र सबै, हेर्नुहोस् पवित्र आत्मा हुन्छ त्यति नै, पवित्र आत्माले। त्यसपछि 5 पद पनि, यो कुरा समूहका सबैलाई मन पर्यो र भेला भएका जम्मैलाई असल लाग्यो र तिनीहरूले पवित्र आत्मा र फेरि यति नै, पवित्र आत्मा र भनेपछि डिकनहरू साधारण भन्दा साधारण सेवा गर्नको लागि पनि चुनिएकाहरू केले भरिएको हुनुपर्छ रे, आत्माले भरिएकै हुनुपर्छ। चाहे एउटा अगाडि उभिएर गीत गाउने व्यक्ति नै किन नहोस्, गिटार बजाएर वर्शिप लिड गर्ने व्यक्ति किन नहोस्, ऊ चाहिँ पवित्र आत्माले भरिएको हुनु खाँचो छ। जबसम्म ऊ आत्माले भरिएर प्रभुको सेवामा अगाडि बढ्दैन तबसम्म उसले त्यहाँनिर उचित प्रकारले सेवा दिन सक्दैन होइन। त्यसकारण दोस्रो चाहिँ डिकनको योग्यता के हो, आत्माले भरिएको। तेस्रो, बुद्धिले भरिएको पनि हुनुपर्छ। प्रेरित 6:3 र 5 यसलाई रिपिट नगरिराखौँ, पद हामीले पढिसक्यौँ। त्यहाँ चाहिँ बुद्धिले पनि भरिएको हुनुपर्छ भन्ने शब्द चलाइएको छ। भनाइको अर्थ
अब अलिकति पढे लेखेको हुनै पर्छ कि अलिकति सोच विचार गर्न सक्ने हुनै पर्यो, किनभने मण्डलीको लागि ऊ त अग्रसर हुने व्यक्ति हो होइन। ऊ चाहिँ हरेक कुरामा अब हरेकचोटि कुनै पनि बेलामा अभाइलेबल हुनु पर्यो। अब आजभोलि त झन् यति टेक्नोलोजीको जमाना छ, उसले कतिवटा कुराहरू मिलाउनु पर्यो, उसले अब धेरैवटा अब एडमिनिस्ट्रेसनको कामहरू गर्नुपर्ने हुन्छ। अनि अब अलिकति पढे लेखेको छैन, अरू कुराहरूमा पछाडि परेको छ भने उसले के गर्न सक्दैन, त्यति अहिलेको जेनेरेसन अनुसार उसले उनीहरूलाई डिल गर्न सक्दैन। त्यसमा बुद्धि पनि हुनु खाँचो छ। आत्मा र बुद्धि सँगसँगै जानुपर्छ है। अब आत्माले मात्र भरियो तर अब ज्ञान र बुद्धिको कमी भयो भने फेरि त्यहाँ दुर्घटना पनि हुने गर्छ। धेरैचोटि त्यस्तो पनि हामीले देख्ने गर्छौँ। अब कतिजना अलिकति आत्माले भरिने बित्तिकै उनीहरू अलिकति वचनमा परिपक्व नभएकोले गर्दाखेरि तुरुन्तै घमण्ड आउने, अनि त्यसपछि अरू कसैको कुरा नसुन्ने, अधीनमा नबस्ने, धेरै डिकनहरूमा यो समस्या भएको छ। मैले धेरैवटा देखेको छु होइन। अब उनीहरू बाइबल नपढ्ने तर आत्मामा त भरिए उनीहरू सेवाको लागि पनि नियुक्त भए, तर वचनको ज्ञान कमी भएकोले गर्दाखेरि उनीहरू अनि कतिचोटि चाहिँ प्रतिस्पर्धा गर्ने स्वभावमा पनि उत्रिएको देखिन्छ। सो डिकनको सायद तेस्रो गुण भनेको चाहिँ बुद्धिले भरिएको हुनुपर्दछ। चौथो के हो? डिकन कस्तो हुनुपर्छ? डिकन गम्भीर हुनुपर्छ। गम्भीर भनेको सधैँभरि मजाकमा चल्दैन है। अब हाँसो मजाक पनि चाहिन्छ, तर सधैँभरि अब मतलब अल्लारे पाराको अलिकति आफ्नो बोलीलाई कन्ट्रोल गर्न नसक्ने, कुन बेला के कुरा बोल्नुपर्ने त्यो कुरालाई उसले जानेन भने कतिचोटि सानो सानो कुरामा पनि उसले चाहिँ त्यहाँ समस्या ल्याउने गर्दछ। यो पदलाई पढौँ, पहिलो तिमोथी 3:8 पद, त्यहाँनिर डिकनको योग्यताहरू त्यहाँ पनि बताइएको छ। हेर्नुहोस्, डिकन कस्तो हुनुपर्छ रे? गम्भीर हुनुपर्छ। यदि गम्भीर भएन भने समस्या हुन्छ। आजभोलि जति पनि सोसल मिडियामा हेरिन्छ, अब भर्खर वचन अलिअलि सिकेको व्यक्तिहरूले यति आफूलाई जे मन लाग्यो त्यो सेयर गर्छ, अनि त्यसले के गर्छ भन्दाखेरि बरु प्रभुको नाउँलाई प्रचार गरिनु भन्दा पनि कोही ठाउँ बदनाम पनि भइरहेको छ। त्यो चाहिँ अलिकति उनीहरूमा मेच्योरिटीको कमी, अलिकति अपरिपक्वता भएको कारणले गर्दाखेरि, गम्भीर नभएको अलिक सिरियसमा आएर काम नगरेकोले गर्दाखेरि त्यो भएको हो। स्वतन्त्रता त छ, हामीलाई जे पनि हामी लेख्न सक्छौँ सोसल मिडियामा, तर स्वतन्त्रता छ भन्दैमा जथाभावी पनि हामीले गर्नु हुँदैन होइन। त्यसको एउटा नियम छ, एउटा तरिका छ, अनि कतिसम्म मैले के खुलेर सोसल मिडियामा गर्दा हुन्छ त्यो कुराहरू बुझ्नु खाँचो छ। त्यसमा डिकनहरू चाहिँ गम्भीर हुनु खाँचो छ। सेवामा नियुक्त हुने डिकनहरू उनीहरू गम्भीर हुनु पर्यो। अर्को चाहिँ कस्तो छ? दुई जिब्रे पनि हुनुहुन्न। पहिलो तिमोथी 3:8 लेखिएको छ त्यो कुरा, पढौँ त त्यहाँनिर। हेर्नुहोस्, दुई जिब्रे पनि होइन। दुई जिब्रे भनेको बुझ्नुहुन्छ होला, एउटा व्यक्तिको एउटै जिब्रो छ होइन, दुईटा जिब्रो हुनु भएन। यता पनि ठिक्क अनि उता पनि ठिक्क क्या, दुवैतिर एकदमै म ठिक छु भनेर कतिचोटि त्यस्तो पनि हुने गर्छ। अनि त्यस्तोले चाहिँ धेरैचोटि के गर्छ भन्दाखेरि सम्बन्धहरूमा फाटो ल्याउने गर्छ। अब अर्को व्यक्तिकोमा जाँदाखेरि त्यहाँ यताको कुरा गरिरहेको हुन्छ, अनि त्यो व्यक्तिले पनि पुरा भरोसा गरेर उसलाई पुरा नाली बेली खोलिदिन्छ। फेरि त्यो व्यक्ति यता अर्को जसको कुरा छ त्यहाँ आउँदाखेरि पनि फेरि उताको कुरा लगेर सुनाइदिन्छ। त्यो दुई जिब्रे। यदि कुनै कुरा कुनै व्यक्तिले भरोसा गरेर अब कहिले कहिले गोप्य कुरा पनि हुनसक्छ होइन, त्यो सेयर गर्यो भने त्यसलाई यताको उता पुर्याउने व्यक्तिहरू हुँदैन। त्यसले चाहिँ के गर्छ भन्दाखेरि सायद कतिचोटि प्रार्थनाको लागि त्यो सेयर गरिएको हुनसक्छ तपाईँसँग होइन, अथवा तपाईँले पनि त्यो कुरा बुझेर त्यसलाई सम्झाओस् भन्ने उद्देश्यले हुन्छ, तर त्यसलाई तपाईँले अझै आगोमा घिउ थप्ने काम गर्यो भने चाहिँ त्यसले के गर्छ भन्दाखेरि झन् सम्बन्ध बिगार्ने, झन् सुल्झिने कुरा पनि बिग्रिने हुने गर्दछ। त्यसकारण यो दुई जिब्रे कुरा एकदमै खतरनाक कुरा हो है। मत्ती 7:29 के भन्नुभयो येशूले, त्यसलाई हेरौँ त। येशूले तिनीहरूलाई सिकाउँदाखेरि प्रचार गर्दा तिनीहरूको शास्त्रीहरूले जस्तो होइन, तर अधिकार भएको मानिसले जस्तो गरी सिकाउनुहुन्थ्यो। यो चाहिँ येशूको गुण हो।
अनि येशूको चेलाहरू तपाईँ र म येशूको चेला हौँ। हामीले कहिले पनि कुनै पनि क्षेत्रमा हामीले एकले अर्कालाई हामीले वचनबाट या हामीले कुरा फेरेर आफ्नो आफ्नो फाइदा अनुसार कुरा फेर्नु यो सबै गलत हो, त्यसमा अधिकार हुँदैन। जब हामी दुई जिब्रे हुन थाल्छौँ हाम्रो केही बोलीको भ्यालु हुँदैन, मानिसहरूले पत्याउँदैन। जहिले पनि हो चाहिँ हो नै हुनुपर्छ, होइन चाहिँ होइन नै हुनुपर्छ। येशूले त्यही नै गर्नुहुन्थ्यो। चाहे जुनसुकै ठुलो मान्छे आओस् उहाँले गलतलाई गलत नै भन्नुभयो, राम्रोलाई राम्रै भन्नुभयो। चेलाहरूले पनि त्यही गरे अनि हामी पनि त्यस्तै हुनुपर्छ। यो दुई जिब्रे हुने कुराहरू चाहिँ सेवकहरूलाई सुहाउँदैन। अर्को चाहिँ मद्यपान गर्ने होइन या मद्यपान नगर्ने हुनुपर्छ। अब विशेष गरी त्यहाँनिर चाहिँ धेरै मद्यपान त्यो पदलाई हामी पढौँ पहिलो तिमोथी 3:8 त्यहाँ एउटा शब्द चलाएछ, अलिकति त्यसलाई म बुझाउँछु तपाईँहरूलाई। बढी मद्य पिउने र धनको लोभी। हुन्छ, बढी मद्य पिउने भनेपछि अब त्यसको अर्थ केही मद्य पिउने गरिएको रहेछ त्यो समयमा, होइन? अनि अब त्यसो भए आजको समयमा पनि हामी अलिअलि मद्य त पिउने हुने रहेछ भन्नेतिर हामी कतिचोटि जान सक्छौँ। वास्तवमा त्यो समयमा जुन मद्यपानको कुरा या मद्यको कुरा गरिएको छ, अहिलेको मद्य छ, त्यसमा आकाश र पातालको फरक छ। कतिचोटि बाइबलमा जुन शब्दहरू आएको छ त्यो बेलाको सन्दर्भलाई हामीले बुझ्नु पर्यो। अब इस्रायलको कन्टेक्स्टमा हामीले विचार गर्यो भने त्यहाँ चाहिँ अङ्गुर धेरै हुने ठाउँ इस्रायल हो है, एकदमै प्रशस्त अङ्गुर हुन्थ्यो। अनि त्यो त्यत्तिकै खाएर सकिँदैन थियो, उनीहरूले त्यसलाई जुसको रूपमा बनाएर राख्ने गर्दथ्यो। अनि जब जब पाहुनाहरू आउने गरिन्थ्यो, नसाको लागि होइन है, यो चाहिँ कुरा हो मेन चाहिँ, नसाको लागि उनीहरूले त्यसलाई प्रयोग गर्दैनथे, तर उनीहरूसँग भएको कुरालाई उनीहरूले युटिलाइज गर्न, सदुपयोग गर्नको लागि त्यसलाई एउटा पेय पदार्थको रूपमा उनीहरूले लिने गर्दथे। तर आजको समयमा अब सेवकहरूले धेरै नपिउनु भनेको रहेछ, त्यसो थोरै पिउँदा त हुन्छ नि, यसो सुत्ने बेलामा एक प्याक लगाउँदा हुन्छ भन्ने अनुमति छैन। हामीले मद्य पिउनै मिल्दैन, किनभने मद्यपानले जहिले पनि छाडापनतिर लिएर जाने गर्छ है। मद्यपानले हाम्रो शरीरलाई के गर्छ, त्यसले वशमा पार्छ अनि यसले हामीलाई पापतिर धकेल्ने गर्छ, त्यतातिर लिएर जाने गर्छ। सो प्रभुको सेवकहरू, यो चाहिँ अब सबै क्रिस्चियनको लागि नै लागु हुने कुरा हो। हामी कोही पनि मद्यपानमा लाग्न मिल्दैन, एकदम स्ट्रिक्टली है। अब धेरैले भन्ने गर्छ विदेशतिर त खान्छ त, अब खै क्रिस्चियन नै हो, पास्टर नै हो, राम्रो विश्वासी नै हो, खान्छ त भन्छ। अब विदेशीहरूले खायो भन्दैमा बाइबलले खा भनेको छैन नि त। विदेशीले खाओस् त्यो उसको कुरा, तर हामी नेपाली हौँ, हामी खाँदैनौँ, हामी नेपाली क्रिस्चियन हौँ, आमेन। हामी खाँदैनौँ, पिउँदैनौँ, किन त्यसले हामीलाई नै नोक्सान पुर्याउँदछ। अर्को चाहिँ पैसाको लोभी हुनुहुन्न रे, त्यही 8मा धनको लोभी होइन भनेको छ है। साह्रै गाह्रो कुरा छ। मानिसहरू आजभोलि दिन प्रतिदिन धनकै लोभमा फसेर सेवालाई चकनाचुर पारेको हामी पाउँछौँ। म विचार गर्दै थिएँ पुरानो नियममा एलिसा, होइन, एलिसा अगमवक्ता हुनुहुन्थ्यो अनि उनको नोकर, अब उनको सेवक भनौँ न, उनको सेवक अहिलेको भाषामा डिकनै भनेर शब्द चलाउँ न, डिकन थियो गेहजी। अब त्यहाँनिर नामान भन्ने कुष्ठरोगी जब ठिक भयो, उसले एलिसालाई चाँदी र सुनले भरिएको खजाना दिनको लागि आएको थियो। तर एलिसाले के भन्नुभयो, म तिमीबाट केही पनि लिँदिन। किन उनले एलिसाले लिएन? आजको पास्टर भएदेखि ओहो प्रभु धन्यवाद जुटाउनु भयो, ठुलो आशिष पायो भनेर कति गवाई हुन्थ्यो होला। तर एलिसाले लिनु भएन। किनभने नामान कुष्ठरोगी यहुदी थिएन, अन्य जाति थियो। र अन्य जाति देवी देवतालाई पूजा गर्ने व्यक्तिबाट कमाएको धनबाट एउटा परमेश्वरको दासले त्यो चाहिँ त्यो भेट लिन अलि सुहाउँदैन, होइन? अब्राहमले पनि पुरानो नियममा के गरेको छ, जब उनले कुनै ठाउँमा आफ्नो श्रीमती मर्दाखेरि उनले जमिन मागे, त्यहाँनिर राजाले तिमीलाई सित्तैमा दिन्छु भनेको थियो। तर अब्राहमले के भन्यो, म यसको दाम तिर्नेछु, मलाई सित्तैमा चाहिँदैन। किन ऊ आफ्नो जाति होइन, त्यो देश आफ्नो कुलको मान्छे थिएन, यहुदीहरू थिएनन् त्यो राजाहरू, अन्य जातिहरू थिए। अनि त्यो अन्य जातिहरूबाट हामी कसरी धन लिन सक्छौँ? उनीहरूले चाहिँ एउटा अब भेटी चढाएको हो। जहिले पनि ध्यान दिनुहोस्, परमेश्वरको लागि भेटी भन्दा ठुलो कुरो एउटा व्यक्तिको प्राण हो। यदि यो व्यक्तिको प्राणै बाँचेको छैन, उसले भेटी पठायो भने के फाइदा? त्यसले केही फाइदा छैन।
जुन हिन्दी चर्चमा म पहिला सेवा गर्थेँ, त्यहाँनिर के गर्थेँ, मानिसहरू कतिचोटि अब क्रिसमसमा एकचोटि आउने, अनि क्रिसमसमा आएर भेटी चाहिँ चढाउने, तर अरू बेला चाहिँ कहिले पनि नआउने। मैले उनीहरूलाई सिधै भन्थेँ, हामीलाई तपाईँहरूको भेटी होइन, तपाईँहरू चाहिन्छ। परमेश्वरलाई तपाईँको भेटी भन्दा तपाईँको खाँचो छ। सालमा एकचोटि आएर भेटी दिएर, अझ कतिले चाहिँ के गर्ने भने चर्च कहिले नआउने, तर उसको कोही व्यक्ति चर्च जाँदाखेरि, छिमेकी चर्च जाँदाखेरि ल मेरो पनि लगेर भेटी चढाइदेऊ भनेर पठाउने। त्यो के काम? प्रभुलाई चिनेको व्यक्तिहरूले प्रभुको राज्यको निम्ति दिन अधिकार छ, दिनुपर्छ। प्रभुलाई नचिनेकाहरूबाट लिएको धन परमेश्वरको निम्ति योग्य हुँदैन, योग्य ठहरिँदैन। सो एलिसाले रिजेक्ट गरे। तर त्यहाँनिर म के देख्छु, हामी के देख्छौँ भन्दाखेरि, जब एलिसा कतै गए, गेहजीको मनमा लोभ आयो, तब उनी दौडेर त्यो नामानलाई गएर भने, होइन तपाईँले ल्याएको धन दिनुहोस् भनेर उनले त्यो आफैसँग राखे। हेर्नुहोस्, सो यस्तो सेवकहरू कहिले पनि के हुनुहुन्न, धनको लोभी हुनुहुन्न। हो, धनले कसैलाई पनि पुग्दैन। धन, रुपियाँ पैसा सबैलाई आवश्यकता छ, तर त्यो प्रति लोभी भयो भने अन्तिममा त्यसले हामीलाई दास बनाउँछ। जब पैसाको दास बन्न थाल्छ, उसले गलत र सच पनि देख्न छोड्छ। सचलाई पनि उसले गलत देख्छ, अनि कतिचोटि झुटोलाई पनि उसले सच्चाइ देख्न थाल्दछ, यदि एउटा व्यक्ति पैसाको लागि लोभी भयो भने। र बाइबलले एकदम स्ट्रिक्टली भनेको छ, सबै खराबीको जड भनेकै अन्तमा धन सम्पत्तिको लोभ नै हो, धन सम्पत्तिको लोभ हो। अनि प्रभुको सेवा गर्ने व्यक्तिहरू कहिले पनि लोभी हो। पैसा चाहिन्छ है, फेरि पास्टरलाई पैसा चाहिँदैन, डिकनलाई पैसा चाहिँदैन भने पैसा चाहिन्छ, तर लोभ गरेर, झुटो बोलेर, ठगेर त्यसरी चाहिँ पैसा लिनु त्यो गलत कुराहरू हो। अब त्यसको नियम छ होइन, सेवा गरेपछि मण्डलीले दिन्छ या प्रभुले कुनै अर्को माध्यमबाट जुटाउनुहुन्छ, त्यो अलग कुरा हो। तर त्यो प्रति लोभी भएर गलत मार्गहरू अपनाएर धन लिनु चाहिँ यो डिकनहरूलाई नसुहाउने कुरा हो। अर्को चाहिँ के हो डिकनको खुबी? हेर्नुहोस् त, धेरैवटा छ, म छिटो छिटो जाँदैछु। विश्वासको रहस्य शुद्ध विवेकमा थामी राख्ने हुनुपर्छ। पहिलो तिमोथी 3:9 पदलाई हामी हेरौँ। विश्वासको रहस्य, जुन कुरालाई उनीहरूले मानेको छ, जुन सिद्धान्त छ, त्यसलाई उनीहरूले थामी राख्नु पर्यो। सम्झौतावादी हुनु भएन। सिद्धान्तलाई बेच्ने, शिक्षालाई बेच्ने, होइन, यसले भन्दा राम्रो सपोर्ट उसले दियो भने यताको छोडेर अर्को ब्यानर लिने, यो कुराहरू धेरै अब नेपाली चर्चेसहरूमा पनि भएको हो। पहिला धेरै नेपाली चर्चेसहरूमा अब 2-3टा संस्थासँग जुडेको हुन्छ, अनि एउटा संस्था आउँदाखेरि त्यसको बोर्ड लगाइदिन्छ। मेथोडिस्ट आउँदा मेथोडिस्टको मण्डली रे, मेथोडिस्ट गइसकेपछि फेरि अर्को आउँदा अगापेको मण्डली रे। एउटै मण्डलीमा 3टा बोर्ड पनि राखेको मैले देखेको, सुनेको छु। त्यो गलत हो। यदि कसैले अनकन्डिसनल्ली, होइन, शर्त रहित सपोर्ट गर्छ भने त्यसमा केही आपत्ति छैन। तर यदि उनीहरूले सपोर्ट गरे बापत उनीहरूको ब्यानर लगाउनु पर्छ भने चाहिँ दुईटा ब्यानर एउटा चर्चमा लाग्नु मिल्दैन। यो पदलाई हामी पढौँ, पहिलो तिमोथी 3:9 पद। तिनीहरू विश्वासको रहस्य शुद्ध विवेकमा कायम राख्ने हुनुपर्छ। हुन्छ, अनि अर्को डिकनको योग्यता यो हो, उनीहरूले जुन रहस्य छ, जुन शिक्षा छ, विश्वासको रहस्य भनेको के हो? मुक्तिको कुरा, अनन्त जीवनको शिक्षा, सुसमाचार, त्यसलाई थामी राख्नु पर्यो, कायम गर्नु पर्यो। अब त्यो बेलामा हामीलाई थाहा छ पावलले कति चेलाहरू उनले निर्माण गरे, त्यसमा केही चेलाहरूले के गरे भने पछि गएर आफ्नो विश्वासको शिक्षालाई, त्यो रहस्यको कुरालाई उनीहरूले सम्झौता गरेर अरू झुटो शिक्षामा लागेको छ। त्यसमा हुमेनियस र फिलेतस भनेर उनले शब्दहरू, त्यो नामहरू ल्याएको छ। सो सेवकहरूले जहिले पनि हाम्रो मण्डलीको सिद्धान्त के हो, हाम्रो मण्डलीले के कुरालाई फलो गर्छ, वचन अनुसार हाम्रो मण्डली अगाडि बढ्दैछन्, त्यसलाई थामी राख्ने हुनु पर्यो। अर्को कुरा, डिकन एउटी पत्नीको पति हुनु पर्यो रे। पहिलो तिमोथी 3:12 पद। डिकन एउटै पत्नीका पत्नी हुन्। हेर्नुहोस्, डिकन चाहिँ एउटै पत्नीको पति हुनुपर्छ। मतलब घरमा एउटा घरवाली और बाहरवाली भन्ने कुरा छ नि, त्यो सुहाउँदैन होइन प्रभुको सेवकहरूलाई, क्रिस्चियनहरूलाई त्यो मिल्दैन हो। अब कानुनिक रूपमा चाहिँ आजभोलि अब इन्डियामा पनि
के देखाएको छ भने यदि उसले एकले अर्काले मन परायो भने दुईटा पनि बिहा गर्न मिल्छ भन्ने कानुन त आयो, तर बाइबलले त्यो कानुनलाई मान्दैन है। सरकारले त्यो कानुन ल्याएको छ, बाइबलले त्यो कानुनलाई मान्दैन। खास गरी प्रभुको सेवकहरू चाहिँ यो क्षेत्रमा, क्यारेक्टरको क्षेत्रमा चाहिँ उनीहरू एकदमै खरो खडा हुनु खाँचो छ। आजभोलि धेरैजनाको यस्तो कुराहरू, यो 3-4 महिनाको बिचमा धेरैवटा यस्तो केसहरू मैले कति केसमा म आफैले पनि गएर सल्भ गर्नुपर्ने अवस्था आइगएको दिनहरूमा उनीहरू सबैको केस यही हो। घरमा एउटा श्रीमती छ, बाहिर अर्को पनि सम्बन्ध बनाएर हिँडेकोहरू, अनि तीमध्ये 1-2 जना अहिले सेवाबाट नै उनीहरू बहिष्कृत गरिएको छ। हेर्नुहोस्, एउटा सेवक जहिले पनि एउटै पत्नीको पति हुनु पर्यो। अर्को कुरा, डिकनको खुबी के हुनुपर्छ? छोराछोरी र घरको प्रबन्ध राम्ररी मिलाउने हुनुपर्छ। त्यही 12 पदमै हामी पढौँ, पहिलो तिमोथी 3:12। छोराछोरीहरू र आफ्नो घरको प्रबन्ध राम्ररी मिलाउन सक्ने हो। हेर्नुहोस्, अर्को चाहिँ घरलाई सम्हाल्न सक्ने हुनु पर्यो। अब घरलाई सम्हाल्न नसक्नेले के गर्छ रे? पछि उसले झन् मण्डलीलाई कसरी सम्हाल्ने भन्ने कुरा आएको छ नि त, होइन? त्यसमा पहिलो नमुना चाहिँ घर नै हो, घरबाटै हुनुपर्छ, परिवार नै हो, होइन? मैले त्यही भएर अक्सर भन्ने गर्छु, हाम्रो 3टा कुरा हुन्छ। एउटा चाहिँ पहिलो हाम्रो प्राथमिकता परमेश्वर हुनुहुन्छ, त्यसपछि दोस्रो चाहिँ हाम्रो परिवार हो, त्यसपछि तेस्रोमा मात्रै सेवा आउँदछ। अब जसले परिवारलाई तेस्रोमा राखेर सेवालाई दोस्रो राख्छ, उसले परिवारलाई कतिचोटि नेग्लेक्ट गरिरहेको हुन्छ, अनि त्यहाँ धेरै गडबडी हुन थाल्छ। त्यहाँ जहिले पनि यो याद गर्नुपर्छ, सेवा गर्ने व्यक्तिले आफ्नो घरलाई मिलाएको हुनैपर्छ, त्यो पनि राम्ररी मिलाएको हुनुपर्छ है। अब कोही अब मिलाउँदैखेरि पनि अब कतिचोटि विद्रोही भएर हठी भएर निक्लिन्छ, त्यो एक्सेप्सनल केस हो। त्यसलाई अब हामीले प्रभुको हातमा राख्नु पर्यो। तर प्रायोरिटी जहिले पनि ध्यान दिनुपर्छ, आफ्नो नानीहरू र श्रीमान श्रीमतीको बिचमा अत्यन्तै एउटा राम्रो माहौल, एउटा स्पिरिचुअल एटमोस्फियर हुनु खाँचो छ। त्यो नहुने बित्तिकै मानिसहरूले फेरि पत्याउँदैन क्या, यो सेवक हुनको लागि योग्य छैन भनेर भन्न थाल्छ। मुखको अगाडि भन्दैन, तर मनमा त्यही भन्छ, यसको यस्तो छ, कसरी यसको कुरा सुन्ने भन्न थाल्छ। मान्छेले त्यही भन्छ, किन मान्छेले चाहिँ हामीले के बोल्छौँ भन्ने भन्दा पनि हामी कस्तो छौँ त्यसलाई नै निहालिरहेको हुन्छ। अब हामी कस्तो छौँ भन्ने कुरा ठिक छ भने त हामीले धेरै बोल्नै पर्दैन, मान्छेले अटोमेटिकल्ली त्यो सुन्छ, त्यसमा अधिकार पनि हुने गर्छ। सो डिकनको खुबी के हो? यो पनि हो कि परिवारलाई राम्रोसँग मिलाएको हुनु पर्दछ। सो यी माथिका कुराहरू चाहिँ डिकनका योग्यताहरू है। यदि कोही डिकनको सेवा गर्न चाहन्छ भने यो योग्यता हुनु खाँचो छ। अब उसका जिम्मेवारीहरू के हुन् त? अब मानिन्छ यी योग्यताहरू त उसमा छ, ऊ डिकन बन्यो, प्रभुको मण्डलीले उसलाई डिकनको रूपमा अभिषेक गर्यो। अब उसले के सेवा गर्नुपर्छ त? अघि हामीले प्रेरित 6 अध्यायमा पढ्यौँ, त्यो पदहरू म पढ्दिनँ अहिले, तर त्यहाँ भएको कुराहरूलाई म र कति मण्डलीहरूले ल्याएको नियम, मतलब मण्डलीहरूले पनि डिकनले यो सेवा गर्नुपर्छ भनेर साम्प्रदायिक मण्डलीहरूले ल्याएको नियमहरू म तपाईँहरूलाई बताउँदैछु। पहिलो चाहिँ डिकनले गर्ने काम के हो? अब मण्डलीमा मेज टेबलको देखरेख गर्नु र भोजनको बन्दोबस्त गर्नु पर्यो। त्यो चाहिँ प्रेरित 6 अध्यायमा पनि हामी त्यही देख्छौँ। खानेकुराको विषयमा त्यहाँ इस्यु आयो, होइन? ग्रिक र यहुदीहरूको बिचमा त्यो एक किसिमको द्वन्द्व भयो। त्यसपछि प्रेरितहरूले त्यो मिलाउन नभ्याउने भए, किन उनीहरू प्रचारमा व्यस्त थिए। त्यसपछि उनीहरूको उद्देश्य के थियो कि हामी 7 जना यस्तो व्यक्तिहरूलाई छानौँ जसले उनीहरूलाई ठिक रीतिले खानाहरू दिन सकुन्, देखरेख गर्न सकुन्। सो पहिलो चाहिँ मण्डलीमा कुनै पनि सेवा हुँदाखेरि भोजनको बन्दोबस्त गर्नु, मेज टेबलहरूलाई तयार गर्नु, त्यो चाहिँ डिकनले गर्ने सेवा हो। अब डिकनले गर्ने हो, म त डिकन होइन भन्न पाउँदैन। वास्तवमा अब यो म यसलाई यसरी पनि भन्ने गर्छु, मेरो कन्सेप्टमा चाहिँ के छ भने प्रभुमा बढेको व्यक्तिहरू सुरुको लेभलमा सबै डिकनै हुनुपर्छ, किन हामी सबै सेवा गर्नुपर्छ। हामी केही न केही मण्डलीको काममा हिस्सा लिनै पर्छ। अघि भनेको योग्यताहरू हामी सबैमा हुनै पर्छ। हामी पवित्र हुनु पर्यो, हाम्रो क्यारेक्टर राम्रो हुनु पर्यो, धनको लोभी हुनु भएन। यो चाहिँ हामी क्रिस्चियनको क्यारेक्टरको कुरा हो भने हामी सबै नै प्रभुलाई चिनेकाहरू, प्रभुमा बढेकाहरू सबै डिकन हौ। यदि मेरो हिसाबले भन्यो भने आज स्क्रिनमा मसँग भएकोहरू तपाईँहरू सबै डिकनहरू हो।
किनभने तपाईँहरू प्रभुको सेवाको निम्ति समर्पित हुनुहुन्छ, बढ्दै हुनुहुन्छ। दोस्रो कुरा, अब हिजो आज उनीहरूले मण्डलीको व्यावसायिक र आर्थिक मामिलाहरूको पनि देखरेख गर्छन्। अब यहाँ बाइबलमा चाहिँ त्यो लेखेको छैन, तर डिकनलाई नै कतिचोटि जिम्मा दिइन्छ। उनीहरूले जति पनि अब मण्डलीको भेटीको कुराहरू भयो होइन, एडमिनिस्ट्रेसनको कुराहरू छन्, अनि त्यसपछि त्यहाँनिर जति पनि व्यवस्थापन गर्ने कुराहरू, त्यो सबै कुराहरूमा डिकनहरूले नै त्यो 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 जिम्मेवारी लिएको र देखरेख गरेको हामी पाउँदछौँ। त्यसपछि अझै अगाडि बढ्दै जाउँ। अर्को उनीहरूले के गर्नुपर्छ? उनीहरूको काम के हो? मण्डली भवनको मर्मत गर्ने कुरामा होइन, कतिवटा मेन्टेनेन्सको कुराहरू हुन्छ। अब कतिचोटि गिटारको स्ट्रिङ चुटिरहेको हुन्छ। अब हरेकचोटि स्ट्रिङ हाल्न पास्टरले भ्याउँदैन, किन ऊ त प्रचारको लागि प्रचार तयार गर्नु पर्यो, कता कता मिटिङ हुन्छ त्यहाँ जानु पर्यो, प्रार्थनामा समय बिताउनु पर्यो। त्यो काम गिटारमा स्ट्रिङ हाल्ने काम डिकनले गर्नु पर्यो। बत्तीको पैसा तिर्ने, अब यो चाहिँ जसको आफ्नो मण्डली भवन छ त्यहाँ अब बत्तीको बिल आउँछ, बत्तीको बिल तिर्न को जाने? अब सबै ठाउँ पास्टर दौडिन भ्याउँदैन। हुन त आजभोलि त धेरै सजिलो छ, सबै मोबाइलमै अनलाइन छ, पेटिएम, अब गुगल पे, त्यहाँबाट सबै पेमेन्ट हुन्छ। तर अब र पनि अब गाउँघरको मण्डलीहरू र अब अलिकति हिसाब किताबको लागि त बिलै चाहियो, त्यहीँ गएर गर्नु पर्यो। पानीको बिल तिर्ने कुराहरू, अनि विशेष कतिवटा कन्फरेन्सहरू हुन्छ, ट्रेनिङहरू हुन्छ, त्यसको लागि तयारी गर्ने व्यवस्थापनका कुराहरू। अनि जहाँ मण्डलीको जुन सेवामा जे आवश्यक पर्छ त्यो बेलामा डिकन तुरुन्तै उपस्थित हुनु पर्दछ। म हाजिर छु, प्रभुको सेवाको निम्ति, मण्डलीको कामको निम्ति म तयार छु। अब एउटा चाहिँ अफिसियल्ली डिकन नियुक्त गर्ने कुराहरू हुन्छ भने, अब कति मण्डलीले चाहिँ क्रिस्चियनहरू जो प्रभुमा बढ्दैछ उनीहरू सबैलाई नै डिकनको हैसियतले नै चलाएको या डिकनको रूपमा राखेको हुने गर्दछ। त्यसमा हरेक क्रिस्चियन, परिपक्व क्रिस्चियन मण्डलीको सेवाको लागि सधैँभरि उपस्थित हुनु पर्दछ। हामी सबै डिकनहरूको सेवामा अगाडि बढ्न सक्छौँ। त्यसपछि अर्को उसले के गर्न सक्छ? साना नानीहरूलाई सेवा पुर्याउने र सिकाउने हुनुपर्छ होइन। अब नानीहरू त्यहाँ हुन्छन्, अब वचन सुन्ने बेला नानीहरूले बुझ्दैन, तिनीहरूले कराउन थाल्छ, क्याउ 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 गर्छ, झगडा गर्छ। त्यो बेलामा अब विशेष अब हाम्रो मण्डलीमा लिना दिदीले गर्दै हुनुहुन्छ, त्यो एउटा डिकनले गर्ने एकदमै आदरणीय आशिषित सेवा हो। उहाँले नानीहरूलाई लिएर जानुहुन्छ, त्यो बेलामा आधा घन्टा 45 मिनट उनीहरूलाई टिचिङ दिनुहुन्छ, यो कहानीहरू सुनाउनुहुन्छ, एक्सनसँग नानीहरूलाई सेवा पुर्याउँछ डिकनले है। अनि मण्डलीमा सधैँ उपस्थित भएर एक उदाहरणीय जीवन जिउने उसको काम यही हो। यति कामहरू डिकनले गरेको हुनुपर्दछ, गर्नुपर्दछ। त्यसपछि अगाडि बढौँ। यिनै व्यक्तिहरू, अब ध्यान दिनुहोस् है, अब यिनीहरूको प्रमोसन हुन्छ बिस्तारै। यिनै व्यक्तिहरू जो विश्वासयोग्य भएर डिकनको सेवा गर्छन्, यिनीहरू पछि गएर केमा नियुक्त हुन्छन्? एल्डर पदमा नियुक्त हुन्छन्। एकैचोटि एउटा व्यक्तिलाई एल्डर बनाइँदैन हो। अब कतिचोटि मण्डलीहरूले हेर्छ, अब पढे लेखेको छ, अलिकति म्याच्योर छ, अलि एजेस छ, उमेरमा पनि ढल्किएको छ, सबै कुरामा एकदम आत्मसंयम छ भने उसलाई सिधै एल्डर पनि बनाउँछ। तर प्रोसेस चाहिँ यो हो है वास्तवमा। पहिला ऊ चाहिँ सानो सानो कसैको माइक है, कसको हुँदैछ? अब सानो सानो सेवाबाट परिपक्व हुँदै गएको व्यक्तिलाई एल्डर बनायो भने ऊ एकदम म्याच्योर भइसकेको हुन्छ। र बाइबलले यही नै भन्छ होइन, तिमोथीकै पत्रमा भनेको छ, एल्डर बनाउनको लागि कसैलाई हतार नगर्नु भनेको। एकैचोटि एउटा व्यक्तिलाई एल्डर नबनाउनु भनेको छ, किनभने ऊ परिपक्व भएको छैन, ऊ भिजेको छैन सेवाहरूमा। ऊ चाहिँ डिकन भएर केही वर्ष त्यो सेवामा गहिरिएर त्यसमा समर्पित भएर आएको व्यक्तिलाई चाहिँ अब एल्डर बनाइयो भने ऊ चाहिँ वास्तवमा सबै अनुभव बटुलिसकेको हुँदछ। सो डिकनहरूको प्रमोसन हुँदैछ है। अब हामी जानेछौँ एल्डरको विषयमा, अगाडि बढ्नेछौँ। एल्डरको विषयमा हामी सिकौँ। हुन त एल्डर र डिकनमा केही फरक छैन, कति मतलब उनीहरूको क्वालिफिकेसनहरू, उनीहरूको योग्यताहरू लगभग एउटै नै छ, तर उनीहरूको जिम्मेवारी चाहिँ अलिकति फरक छ एल्डरहरूको। एल्डर भन्नाले के बुझिन्छ? एल्डर मण्डलीको एक परिपक्व र आत्मिक अगुवा हो। उनी ओहदाको हिसाबमा चाहिँ पास्टरको मुनि तर डिकनको माथि हुने गर्दछन्, ओहदाको हिसाबमा।
तर अब हामी मण्डलीभित्र त्यो यो यसको पद ठुलो यसको सानो भनेर हामी त्यस्तो सोच्दैनौँ। तर अब कतिचोटि सोच्दाखेरि चाहिँ त्यस्तो हुने गर्दछ, ऊ चाहिँ बिचको स्थानमा आउने गर्दछन्। बाइबलमा एल्डरलाई कतिचोटि धर्मगुरु होइन, धर्मगुरु अनि त्यसपछि प्राचीन भनेर पनि त्यहाँनिर सम्बोधन गरिएको छ। कति ठाउँमा तपाईँले धर्मगुरु भनेर पनि भनिएको छ, नयाँ नियममा पनि छ, पुरानो नियममा पनि हामी पाउँछौँ। त्यसपछि प्राचीनहरू भन्ने शब्द पनि चलाइन्छ, मतलब अलिकति पुरानो क्या, अलि उमेर खाएको अनि सबै कुराद्वारा अनुभव प्राप्त गरेको भन्ने अर्थमा आउँदछ त्यो है। अनि नयाँ नियममा हामीले हेऱ्यौँ भने प्रेरितहरूले एल्डरहरूमाथि हात राखी अभिषेक गरेर नियुक्त गरेको हामी पाउँदछौँ। प्रेरित 14 को 23 पदलाई हामी पढ्नेछौँ, त्यहाँनिर प्रेरितहरूले एल्डरहरू नियुक्त गरेको कुरा हामी देख्दछौँ। प्रेरित 14 को 23 पद। जब तिनीहरूले उनीहरूको हरेक मण्डलीमा एल्डरहरू नियुक्त गरे, तब प्रार्थना र उपवास सहित उनीहरू आफूले विश्वास गरेका प्रभुको जिम्मामा उनीहरूलाई सुम्पिदिए भनेपछि एल्डरहरूलाई अभिषेक गरे, यिनीहरूलाई हात राखेर अभिषेक गरेर नियुक्त गरे। अब अभिषेक, बाइबलले अभिषेक गर्यो भन्नुको अर्थ के हो? अबदेखि यिनीहरू चाहिँ टोटल्ली सेवाको लागि यिनीहरू छुट्याइए भन्न खोजेको है। अभिषेक भन्ने शब्दको अर्थ त्यही हो, प्रभुको निम्ति छुट्याइनु, अलग्याइनु। उनीहरूलाई हात राखेर अब प्रभुको कामको निम्ति, मण्डलीको सेवाको निम्ति प्रेरितहरूले उनीहरूलाई अधिकार दिएर छुट्याएको छ। भनेपछि अब एल्डर अथवा पास्टर जुन अब हुने कुरा छ, त्यो चाहिँ अब म पास्टर बन्छु भनेर पास्टर लेखेर पास्टर बनिँदैन। यो कुरा यहीँ देख्छ। यसलाई हामीले अब अर्डिनेसनको कुरा हामीले बुझ्नुपर्छ होइन। समूहले उसलाई रुचाएको हुनु पर्यो। अघिनको योग्यताहरू हेर्नुहोस् त, डिकनको योग्यता छ, अहिले एल्डरको योग्यता हामी हेर्छौँ। ती योग्यताहरू भइसकेपछि समूहले भन्छ, अब त्योभन्दा माथि अर्को एउटा जुन अर्गनाइजेसन हुन्छ या जो पनि सम्प्रदाय हुन्छ, उनीहरूले पनि उसलाई निहालिरहेको हुन्छ कि यो व्यक्ति प्रभुको कामको निम्ति योग्य छ कि छैन। जब चारैतिरबाट उसलाई योग्य देखिन्छ, त्यसपछि उसलाई अर्डिनेसन दिइन्छ। उसलाई अबदेखि तिमी यो कामको निम्ति नियुक्त भयो, तिमीसँग अधिकार छ। जबसम्म हामीलाई अर्डिनेसन मिल्दैन, हामी सेवा त गर्न सक्छौँ, तर अर्डिनेसन नमिलेसम्म चाहिँ के हुन्छ भन्दाखेरि अझै पनि हामीले आफैलाई तयार गर्नु पर्यो। म चाहिँ सायद अझै कुनै एङ्गलबाट मेरो कमी छ कि म घटी छु कि भन्ने कुराहरू त्यो व्यक्तिले बुझ्नु पर्यो होइन। किनभने उसलाई अर्डिनेसन मिलेको छैन, उसले म पास्टर भनेर लेख्छ, तर उसलाई कसैले अर्डिनेसनै दिएको छैन भने त्यो अलि पचाउन गाह्रो पर्छ। र त्यो लिगल्ली त्यो पनि कानुनिक रूपमा त्यो गलत पनि हुन्छ। किनभने प्रुफ त चाहियो नि, तिमीलाई कसले पास्टर बनायो, कसले तिमीलाई नियुक्त गर्यो भन्दाखेरि भन्नु पर्यो कि मलाई फलानु मण्डलले नियुक्त गरेको, अर्डेन गरेको भन्नु पर्यो। किन यहाँ त त्यही लेखिएको छ नि त, प्रेरितहरूले उनीहरूलाई अर्डेन गर्यो। यो जरुरी छ। अब तीतस 1 को 5 मा पनि यो अहिले नपढौँ, त्यहाँ पनि यही कुरा हामी पाउँछौँ। अगाडि बढ्दैछौँ। अब एल्डरका योग्यताहरू के हुन्, यो खण्डलाई हामी पल्टाउँ। तीतस 1 अध्यायको 5 देखि 9 पदसम्म हामी पढौँ अनि त्यसको आधारमा हामी उनीहरूको योग्यताहरू हेर्नेछौँ। तीतस 1 को 5 देखि 9 पद। यसै कारण मैले तिमीलाई क्रेटमा छोडे कि मैले तिमीलाई हराए बमोजिम तिमीले त्यहाँ अपुरा कुराहरू पुरा गर्नु र हरेक शहरमा एल्डरहरू नियुक्त गर्नु। हरेक शहरमा जहाँ जहाँ मण्डलीहरू सुरु भएको छ त्यहाँ एल्डरहरू नियुक्त गर्नु। एल्डरहरू एउटै स्त्रीको पति र दोष रहित र यस्तो व्यक्ति होस् जसका छोराछोरीहरू विश्वासी हुन्, चरित्रहीन र अनाज्ञाकारी नहुन्। किनभने परमेश्वरको कारिन्दा हुनुपर्ने हुनाले बिशप चाहिँ दोष रहित हुनुपर्छ। तिनी हटी वा झट्टै रिस गर्ने वा मतवाला वा झगडालु वा धनको लोभी हुनुहुँदैन, तर अतिथि सत्कार गर्ने, भलाइ प्रेमी, आफूलाई बसमा राख्ने, इमानदार, पवित्र र सौम्यवी हुनुपर्दछ। तिनीलाई सिकाइएको विश्वास योग्य वचनमा तिनी दरिलो बस्नुपर्छ, ताकि तिनले पक्का सिद्धान्त अनुसार शिक्षा दिन सकुन् र ती कुराहरूको खण्डन गर्नेहरूलाई झुटा साबित गर्न सकुन्। हुन्छ। भनेपछि यहाँनिर एल्डर अनि त्यहाँ पछि गएर बिशपको पनि नाम आएको छ। अब यो
यो दुवैको लागि यो यो कुरा लागू हुन्छ। अब यहाँ हामी हेर्दै जाउँ। पहिलो कुरा चाहिँ एल्डरमा के योग्यता हुनु पर्यो, ऊ पनि निर्दोष हुनु पर्यो, दोषरहित हुनुपर्छ, किन ऊ त फ्रन्ट लाइनमा उभिने व्यक्ति हो। असल नाम र चरित्र कमाएको हुनु पर्यो। अघि डिकनकै कुरा यहाँ पनि दोहोरिँदैछ है। यदि उसको नाम बदनाम भएको छ भने उसले डिकन या एल्डर बनेर सेवा गर्न साह्रो पर्छ, गाह्रो पर्छ र त्यो त्यति प्रभावकारी हुँदैन। हो, प्रभुलाई चिन्नुभन्दा पहिले अब उसको जीवनमा केही घटना घटेको छ, ऊ कुनै कुरा फसेको छ र अब पश्चाताप गरेर उसले आफूलाई सुधारेको छ भने त्यसमा यो कुरा लागू हुँदैन। तर प्रभुलाई चिनिसकेपछि पनि उसको नाम चाहिँ अब बदनाम हुँदैछ, अझै पनि केही कुराहरूमा उसको गवाई बिग्रेको छ भने चाहिँ उसले यो कुराहरूमा ऊ अगाडि बढ्न सक्दैन या उसलाई बढाइँदैन है। किनभने बाइबलले यही कुराहरूको माग गर्छ। एउटै पत्नीको पति हुनु पर्यो, ऊ पनि आज्ञाकारी नियन्त्रणमा रहेका र विश्वासयोग्य छोराछोरीहरू। हेर्नुहोस् है, आज्ञाकारी यो चाहिँ परिवारको कुरा आयो। फेरि अघि न यो डिकनको सन्दर्भमा पनि हामीले हेरिसकेका छौँ, त्यस कारण म यसलाई अगाडि बढाउँदैछु। अर्को निस्वार्थी भनेको त्यही हो, धनको लोभी हुनुहुन्न। ऊ पनि झट्टै रिस नगर्ने है, यो एउटा नयाँ थपिएको छ एल्डरको लागि। किन रिस गर्ने अवस्था धेरै आउँछ एल्डरहरूको लागि, पास्टरहरूको लागि। झनक झनक रिसाउने परिस्थिति बन्छ। तर त्यति बेला झनक्क रिसाएर जे पाए त्यही बोल्यो भने के हुन्छ, त्यो व्यक्ति ब्याकस्लाइड हुन्छ। त्यस कारण झनक्क रिसाउने खालको हुनु भएन, कुरालाई सुन्नु पर्यो, बुझ्नु पर्यो। अब रिस त उठ्छ कतिचोटि, तर त्यसलाई एकदमै काम डाउन भन्छ नि, यसलाई तल एकदम शान्त राख्नु पर्यो क्या। यो एल्डरहरूमा यो खुबी हुनैपर्छ है। कतिचोटि पास्टरहरू सानो सानो कुरामा झनक झनक रिसाएर गऱ्यो भने साह्रो पर्छ। त्यहाँ चर्चमा सधैँ झगडा हुने गर्छ। अब झगडा गर्ने वातावरण त बनेको छ, पास्टरको गल्ती त होइन। तर के गर्नु पर्यो, बाइबलले भन्छ सानो सानो कुरामा तुरुन्तै रिस गर्ने हुनु भएन, बरु त्यसलाई प्रेमको साथमा त्यसलाई डिल गर्ने होइन, शान्त रूपमा डिल गर्ने। बरु त्यति बेला तुरुन्तै केही नबोल्ने। अनि मेरो पनि कतिचोटि यही बानी छ, अब कुनै कुरा अचानक आयो भने म तुरुन्तै जवाब दिँदिनँ। अब त्यो कुरा सुन्छु अनि पछि त्यसलाई मनन गर्छु, यो कुरा के हो, यसमा कहाँनिर मेरो गल्ती छ, अनि मैले कसरी सच्याउनु पर्ने हो, या त्यो व्यक्तिको के गल्ती छ। अब त्यति बेलै मैले उसले भनेको आधारमा आवेगमा आएर बोलेँ भने त्यहाँ झन् बढी मेरो पनि गल्ती हुन्छ। अनि अब म पनि आक्रोशमा आएर के किन रिसमा मान्छेले कन्ट्रोल गर्दैन आफ्नो जिब्रोलाई, सब गडबड हुन्छ। त्यस कारण जहिले पनि केही कुरा आउने बित्तिकै पहिला म सोच्ने गर्छु, त्यसलाई केलाउँछु, अनि केलाइसकेपछि बरु उसलाई पछि गएर घरमा भेटेर अनि त यो कुराहरू आयो, अब यसमा मेरो साइडबाट यो गल्ती भएको रहेछ, तर यसमा तपाईँको पनि यो गल्ती छ भनेर भन्दाखेरि दुवैजना राम्रो भयो होइन। अब जहिले पनि गल्ती तिम्रो मात्रै त्यहाँ छ मात्र भन्यो भने अब त्यहाँ के हुन्छ, यसले आफ्नो गल्ती मानेन भन्छ, अनि फेरि अर्कोचोटि पनि त्यो कुरा आउने गर्छ। त्यस कारण जहिले पनि फ्रन्टमा उभिने व्यक्तिहरूले आफ्नो कमजोरीलाई स्वीकार्न पनि सक्ने हुनुपर्छ र तुरुन्तै आवेगमा बोल्नु चाहिँ हुँदैन है। यो त एकदमै खतरा, यो त खतरा हुन्छ, यसले एकदम सम्बन्ध बिगार्छ। जहिले पनि कन्ट्रोल गर्ने र पछि बरु त्यसको विषयमा कुरा गर्ने। अलिकति काम डाउन भइसकेपछि, अलिकति तल त्यो कुरा झरिसकेपछि गऱ्यो भने त्यसले सम्बन्ध बिग्रिँदैन र त्यसले चाहिँ सल्युसनतिर लिएर जान्छ, मतवाला होइन। अब यो त मात्ने त कुरै मिल्दैन। प्रभुको सेवकहरू मात्न थाल्यो भने फेरि के गर्ने है। झगडा नगर्ने हुनु पर्यो, झगडालु हुनुहुन्न। भनेको सानो सानो कुरामा पनि न्यु खोज्ने, कहिले केही गर्न खोज्यो भने म पनि के कम भनेर उत्रिने खालको हुनुहुन्न है। झगडा नगर्ने हुनु पर्यो, मिलाप खोज्ने खालको हुनु पर्यो सेवकहरू चाहिँ, पैसाको लोभी होइन। अब त्यही कुरा आयो यहाँ पनि। अतिथि सत्कार गर्न मन पराउने, यो पनि एउटा खुबी हो है पास्टर अगुवाहरूको। जब अतिथि सत्कार गर्ने बेला आउँछ, त्यो बेलामा भाग्नु भएन या पन्छिनु भएन। त्यति बेला अब सधैँ पास्टरको घरमा या अगुवाको घरमा मिठो मिठो खानेकुरा त पाक्दैन, तर जे छ त्यो चाहिँ सेयरिङ गर्ने, अनि त्यसपछि आफूसँग भएको कुरा उनीहरूसँग बाँड्ने, त्यो एटिट्युड जहिले पनि हुनुपर्दछ है। यसले चाहिँ आशिष ल्याउँछ, अतिथि सत्कारको कुरा। अनि म प्रभुलाई यो विषयको लागि धन्यवाद पनि दिन्छु। परमेश्वरले लखनऊमा ल्याउनु भयो। कतिचोटि एकदम यस्तो ठाउँबाट फोन आउँछ, ल पास्टरज्यू हामी त फलानु ठाउँमा यात्रा गर्दैछौँ, तपाईँ लखनऊमा हुनुहुँदो रहेछ, आज तपाईँकोमा आउनु पर्यो भन्छ, नेपालबाट फोन आउँछ। अनि त्यति बेला अब भ्याएन भने त म कतै छु भने त भनिदिन्छु, तर
भ्याउँदाखेरि मैले अहिलेसम्म कसैलाई नो भनेको छैन। आउनुहोस्, हामीसँग एउटा कोठा पनि छ एक्स्ट्रा, बस्नुहोस्, हामी सँगै बसौँ भन्छु, आउनुहुन्छ, सङ्गति हुन्छ, अनि एउटा रमाइलो माहौल बन्छ होइन। अब कतिचोटि नचिनेको मान्छे पनि आउँछ। धेरै जस्तो चाहिँ कसरी आउँछ भने अब नेपालबाट ट्रिटमेन्टको लागि आउने गर्छ लखनऊमा है। गएको हप्ता पनि एउटा परिवार आउनुभयो, 3 दिनसम्म हामीसँग हुनुहुन्थ्यो। अब उहाँलाई चाहिँ एकदम माइग्रेन भएको, टाउको दुख्यो, अब के सिटी स्क्यानहरू गर्नुपर्छ भने को नेपालगञ्जमा, तर अब त्यहाँ अलिकति लापरवाही हुन्छ, बरु लखनऊमै आउनु पर्यो भनेपछि अब मैले होइन यहाँ नआउनुहोस् म भ्याउँदिनँ भन्नु भएन, आउनुहोस् भने आउनुभयो। फेरि हस्पिटलहरू सबै देखाइदिएँ, ओलाहरू बुक गरेर जानको लागि सबै गराइदिएँ। 3 दिनसम्म बस्नु, उपचार गर्नुभयो, जानुभयो। मतलब त्यसरी गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि हामी साँच्चै एउटा सेवक हौँ भन्ने कुराको परिचय पनि त त्यो हो नि त। हामी अरूको सेवाको लागि छौँ भन्ने कुरा पनि त्यसले प्रमाणित गर्छ। अनि प्रभुले त्यसको लागि चाहिँ निकै मौका दिनुभएको छ बिरामीहरूलाई सेवा पुर्याउने, भेट्न जाने, अनि उनीहरूलाई आफ्नो घरमा ल्याउने। धेरै जस्तो नेपालबाट यहाँ आउनुहुन्छ, अब नेपालबाट आउनेहरूले चिनेको मलाई नै हो। यहाँ हाम्रो भाइ छ, त्यहाँ पिटर छ, जानुहोस् भन्छन्, अनि अब उहाँहरू आउनुहुन्छ, सेवा पुर्याउने मौका पाइन्छ। सो अतिथि सत्कार गर्न मन पराउने हुनु पर्यो है सेवकहरू। त्यसपछि भलाइ प्रेमी हुनु पर्यो, भलाइ गर्नको निम्ति त्यसलाई पनि रुचाउने, भलाइको कामको निम्ति प्रेमी हुनु पर्यो। एल्डरको खुबीहरू चाहिँ यस्तो है, योग्यताहरू। अब यो एल्डरको जिम्मेवारीहरू के हुन् त? डिकनको भन्दा अलि फरक छ है एल्डरको जिम्मेवारीहरू चाहिँ। पहिलो चाहिँ म त्यो पदहरू अघि नै के पदहरू हुन् त्यसलाई म यहाँ रिपिट गर्दिनँ। मण्डलीका आत्मिक सेवाहरूको देखरेख गर्ने हुनु पर्यो एल्डर भइसकेको व्यक्तिले। आत्मिक सेवाहरू भनेको अब आराधना सेवा होस् या अब म हाम्रो कन्टेक्स्टमा बोल्दैछु है। अब हाम्रो आराधना सेवा छ, बाइबल स्टडी छ, मङ्गलबार हामी इन्टरसेसरी प्रेयर गर्छौँ होइन। अब अहिले चाहिँ यही 3टा मेन सेवा छ, बाँकी आमा सेवा छ, सन्डे स्कुल छ, जवान सङ्गति छ, त्यो पनि हाम्रो सेवा हो। यो सेवाहरूमा यसलाई देखरेख गर्ने, यसमा के कुराको कमी छ, यसमा के कुरा अझै हामीले व्यवस्थित गर्न सक्छौँ भनेर विशेष आत्मिक सेवाहरूको निम्ति ध्यान दिने हुनु पर्यो एल्डरहरू। र सबै सेवाहरूमा उपस्थित भई रुचि देखाउने हुनु पर्यो। अब एल्डर रे डिकन रे सेवा नै जोइन हुँदैन। अनि के उसले फेरि कसरी अरूलाई सिकाउने फेरि? त्यस कारण ऊ जहिले पनि उपस्थित हुनैपर्छ। कहिले कहिले के इमर्जेन्सी आउँछ, त्यो एक्सेप्सनल केस हो, त्यसलाई अर्कै कुरामा लिइन्छ, तर सकेभर आत्मिक सेवाहरूबाट ऊ वञ्चित हुनुहुन्न। अनि पास्टरको अनुपस्थितिमा उनको सबै कार्यभार सम्हाल्ने र विशेष गरी वचनको सेवामा निपुण र परिपक्व हुनुपर्छ। मतलब उसले त्यो सेवा पुर्याउनु पर्यो है। अब कतिचोटि पास्टर विभिन्न ठाउँमा पुग्दै गरेको हुन्छ, अनि अब धेरै चर्चमा चाहिँ सिनियर पास्टर, एसिस्टेन्ट पास्टर पनि हुन्छ, तर अब एउटै मात्र पास्टर छ त्यहाँ भने चाहिँ ऊ नभएको बेलामा सबै सेवामा केही पनि खल्लो महसुस हुन नदिकन, अनि विशेष गरी वचनको लागि चाहिँ ऊ हर समय तयार रहनु पर्दछ। एल्डरको सेवा गर्ने व्यक्तिले उसले चाहिँ वचनलाई मनन गरिरहेको हुनु पर्यो। अनि कहिले कहिले पास्टरले ल आज तपाईँले वचन बोल्नुहोस् है भनेर एल्डरलाई भन्छ होइन। अनि त्यति बेला ओहो म त तयारी नै छैन पास्टर बुवा, म अर्को हप्ता बोल्छु भन्नु भएन। हरेक समय वचनसँग समय बिताएको हुनु पर्यो। उसले त्यही सेवा पुर्याउनु पर्छ मण्डलीमा। किन टेबलको सेवा उसले गर्ने होइन, टेबलको सेवा अर्कोले गर्दैछन्, उसले चाहिँ वचनको सेवामा उसले समय दिनुपर्ने हुन्छ। र मण्डलीको विशेष सेवाहरू जस्तै बप्तिस्मा, प्रभुभोजमा पास्टरको साथ खडा भई सेवा पुर्याउन सहायता गर्ने। बप्तिस्मा लिँदाखेरि पनि त अब एकजना पास्टरले मात्र एउटा व्यक्तिलाई ढाल्न पनि साह्रो पर्छ। कतिकति त्यस्तो वेट हुन्छ है, अब थाम्नै साह्रो। एकचोटि यस्तो पनि आएको थियो, पास्टरले थाम्न नसकेर छोडिदिएछ, तल गएर डङ्गै टाउको ठोकिएर अनि त्यहाँ चोट लाग्यो अरे। तर त्यति बेला 2जना भएको भएदेखि त अब उसको हात चिप्ले पनि अर्कोले थाम्ने थियो। अनि त्यस कारण यस्तो सेवाहरूमा एल्डरको निकै ठुलो भूमिका हुन्छ। प्रभुभोज दिँदाखेरि अब प्रभुभोजमा रोटी बाँड्ने कुरा हुन्छ होइन, दाखरस बाँड्ने कुरा हुन्छ। त्यसको त्यो बाँड्दाखेरि अब पास्टरले एउटा पास्टरले 2टा हातमा उठाउनु भन्दा 2जना व्यक्तिले सर्भ गर्नु कति आदरणीय हुन्छ होइन। यो सेवाहरूमा एल्डरको भूमिका हुने गर्दछ, उसले गर्नुपर्दछ। र सुसमाचार सभाहरू जस्ता कार्यक्रमको आयोजना गर्ने। अब सुसमाचारको सभाहरूमा सबै ठाउँमा सायद पास्टर भ्याउँदैन होला, किनभने उसको अरू व्यस्तता छ।
ऊ अरू ठाउँमा वचन प्रचार गर्न ऊ जाने गर्दछ। अनि सुसमाचारको लागि एउटा टिमलाई नेतृत्व गर्ने काम यो एल्डरको काम हो। उसले एउटा टिम बनाउँछ अनि त्यसपछि कुन ठाउँमा आज हामी जाने त्यसको एउटा उसले योजना बनाउँछ अनि ट्र्याक्सहरू लिएर टिमलाई नेतृत्व गर्ने काम यो एल्डरले गर्ने सेवा हो, सुसमाचारी सभाहरूको आयोजना गर्ने, बिरामीहरूलाई भेटेर प्रार्थना गर्ने एल्डरले। किनभने याकुब 5:14 के भनिएको छ, तिमीहरूमध्ये जो बिमारी हुन्छ त्यसले मण्डलीको एल्डरहरूलाई बोलाओस्, होइन? त्यो एल्डर शब्द नै चलाएको छ। अब पास्टर पनि जान्छ, तर अब मैले भने कतिचोटि ठुल्ठुलो, अब हाम्रोमा भन्दा पनि अब म ठुल्ठुलो मण्डलीहरूको कुरा गर्छु जहाँ पास्टर अत्यन्तै व्यस्त हुने गर्छन्। अनि त्यो बेलामा पास्टर हरेक ठाउँमा, अब मानिलिनुहोस् 400जना विश्वासीको एउटा मण्डली छ। अब 400वटा घरमा त पास्टर, अब 400वटा घरमा कमसेकम 20वटा परिवार त बिरामी हुन्छ। 20वटा परिवारलाई पास्टरले त गएर भेट्न त गाह्रो पर्छ। त्यसको लागि एल्डरहरू हुन्छन्। अब 400 परिवारको मण्डली छ भने कमसेकम 3जना 4जना एल्डर त्यहाँ नियुक्त भएको हुन्छ। उनीहरूले बिरामीहरूलाई भेटेर प्रार्थना गर्छ। अब जहाँनिर अलिकति सिरियस केसहरू छ, अलिकति गम्भीर छ, त्यहाँ पास्टर पनि उपस्थित हुने गर्छ बिरामीहरूको लागि प्रार्थना गर्ने कुराहरू। अनि अर्को चाहिँ नयाँ विश्वासीहरू जो मण्डलीमा आउँदैछन् तिनीहरूलाई पछ्याउने र प्रभुमा बढ्नको निम्ति उत्साह र शिक्षा दिने, यो चाहिँ एल्डरको भूमिका हो। एल्डरले यो कामहरू त्यहाँ गरेको हुनुपर्दछ, त्यसको लागि एल्डरहरू नियुक्त भएको हुँदछ। मेरो विचारमा समय त अब लगभग सकिन लागिसक्यो। अर्को विषय लामो छ है। अब हामी बिशपको कुरालाई मात्र हेरौँ, यो अलिक छोटो छ। त्यसपछि आज हामी प्रार्थना गरौँ र अर्को हप्ता हामी अर्को मेन अब पास्टरको भूमिका पनि हेर्नेछौँ। त्यो अलिक लामो भएकोले म आज बिशपसम्म मात्रै राख्नेछु है त। बिशप को हो त? धेरै मण्डलीहरू भएपछि, अब भनौँ न हाम्रो यतिवटा मण्डली छ होइन, हाम्रो 15वटा ब्रान्च चर्चहरू छ भन्छ नि कतिले, हाम्रो 50वटा ठाउँमा शाखा मण्डली सुरु भएको छ भन्छ नि। त्यो भन्न खोजेको है, धेरैवटा मण्डलीहरू भएपछि सबैलाई नेतृत्व गर्ने एउटा मुख्य व्यक्ति हुन्छ जसलाई बिशप भनिन्छ। यो चाहिँ फेरि सम्प्रदायहरूको अलग अलग नियम हुन्छ। अब सबैमा सबै कुरा लागू हुँदैन। विशेष गरी मेथोडिस्टहरूमा अनि ब्याप्टिस्टहरूमा यो कुरा अलि बढी लागू हुन्छ। त्यहाँ चाहिँ अब उनीहरूको एउटा अर्गनाइजेसन भयो त्यो है, एउटा सम्प्रदाय हो। अनि त्यो मुनि धेरैवटा हाँगा मण्डलीहरू छन्। कोही लखनऊमा छ, कोही दार्जिलिङमा छ, कोही बेङ्गलोरमा छ, धेरै ठाउँमा छ। अब त्यो सबैमा एउटा एउटा स्थानीय पास्टर पनि छ, त्यहाँ एल्डर पनि छ स्थानीय मण्डलीमा। तर त्यो सबैलाई पनि नेतृत्व गर्नको लागि एउटा अर्को विशेष व्यक्ति हुन्छ जो चाहिँ बिशप भनिन्छ। तर फेरि सबै ठाउँमा यो लागू हुँदैन। अब पेन्टिकोस्टल मण्डलीहरूमा बिशप सिस्टम छैन। अब जुन अर्गनाइजेसनमा हामी छौँ, अब EFN एलियोस फर नेसन्स, यहाँ हाम्रोमा बिशपको कुरा छैन। हाम्रोमा सबै पास्टर नै हो। इभन हाम्रोमा कसैले रेभरेन्ड पनि हाम्रो लिडरहरूले पनि लेख्नुहुन्न होइन, किनभने त्यो चाहिँ अर्गनाइजेसनहरूको आफ्नो एउटा सिद्धान्त हुन्छ। त्यसलाई गलत पनि भन्न खोजेको होइन, बिशप हुनु नै गलत भन्न खोजेको होइन। तर अब हाम्रोमा चाहिँ त्यो कुरा छ कि सबैले आफ्नो टाइटलमा चाहिँ पास्टर नै लेख्ने गर्छ। अनि बाँकी त्यो स्थानीय मण्डलीमा अब एल्डर डिकन चाहिँ त्यसको कुरा हो। अनि अर्गनाइजेसनले चाहिँ पास्टरलाई चाहिँ अर्डिनेसन दिने गर्दछ। तर धेरै मेन लाइन चर्चेसहरूको कुरा, इभन क्याथोलिजममा पनि यो कुरा आउँछ। अनि मेथोडिस्ट होइन, अब ब्याप्टिस्टहरूमा चाहिँ यो बिशप सिस्टमका कुराहरू हुने गर्दछ। नयाँ नियममा कतिपटक बिशप, पास्टर वा एल्डर भन्नाले कतिपटक है, कतिवटा कन्टेक्स्टमा चाहिँ एउटै सेवा र पदवीको रूपमा पनि बताएको पाइन्छ। जस्तै अघि हामीले तितस 1:5 पढ्यौँ, पहिला एल्डर भन्ने शब्द आयो, पछि फेरि एल्डरको ठाउँमा बिशप ल्याएको छ। त्यहाँ चाहिँ एल्डर, बिशप र पास्टर चाहिँ उनीहरूले गर्ने सेवा चाहिँ एउटै सेवा हो लगभग। उनीहरूले वचन प्रचार गर्दैछ, उनीहरूले बप्तिस्माको सेवामा उनीहरूको भूमिका हुन्छ, उनीहरूले विवाहहरू दिने कुराहरू हुन्छ भने कतिचोटि चाहिँ बिशपले पास्टरलाई पनि जनाइरहेको छ। वास्तवमा पास्टर नै बिशप हो। मैले भने नि, धेरैवटा मण्डलीहरूलाई एउटा अर्गनाइज गर्नलाई, उनीहरूलाई लिडरसिप दिनको लागि एउटा मुख्य रूपमा चाहिँ एउटा पास्टर नियुक्त भएको हुन्छ, जो अलिकति म्याच्योर, अलिकति शिक्षित, अलिकति अनुभवी हुन्छ। उसलाई कतिचोटि बिशप भनिन्छ।
तर बाइबलमा कतिचोटि पास्टरलाई नै बिसप भन्ने शब्द पनि चलाइन्छ। यो नयाँ शब्द होइन, ओहो बिसप भन्ने बित्तिकै यो चाहिँ अर्को ठुलै व्यक्ति भन्ने त्यो विचार नआओस्। बिसप भनेको नै पास्टरको लागि, एल्डरको लागि चलाइएको शब्द हो। किन अहिले तपाईँले पढ्नुभयो त्यहाँ होइन, तितस 1:5 पढ्दै जाँदाखेरि पहिला एल्डर शब्द आयो, पछि त्यही एल्डरकै लागि बिसप भन्ने शब्द त्यहाँ चलाइएको छ। तर आजभोलि धेरै सम्प्रदायहरूमा मुख्य व्यक्ति बिसप र त्यसपछि पास्टर अनि एल्डर र डिकनको क्रम पाइन्छ। अघि मैले भनिसकेँ अर्गनाइजेसनको कुराहरू हो यो चाहिँ। त्यस्तै हुन्छ, मेन व्यक्ति बिसप बनाइएको हुन्छ, त्यसपछि स्थानीय मण्डलीमा चाहिँ यो 3जना व्यक्तिहरू हुने गर्छन् जहाँ चाहिँ पास्टर, एल्डर र डिकनको क्रम पाइने गरिन्छ। अब आजलाई हामी यति नै राखौँ। हामी पास्टरको विषयमा अर्को हप्ता लिनै पर्ने भयो। यो अलिकति लामो पनि छ, त्यसलाई हामी अलिकति मजाले सिकौँला। आजलाई हामी यति नै राख्नेछौँ। सो प्रभुलाई धन्यवाद भएको होस्। हामीले आजको क्लासमा हामीले मोटामोटी सेवकहरूको भूमिका है, परमेश्वरले उनीहरूलाई के जिम्मेवारी दिनुभएको छ र सेवा गर्ने व्यक्तिहरूको जीवनशैली कस्तो हुनुपर्छ भन्ने कुराहरू हामीले सिक्यौँ। अनि म विश्वास गर्छु आज हामी यहाँ वचन सिक्नेहरू हामी सबैजना सेवक सेविकाहरू हौँ। अब यो पास्टर, बिसप, एल्डर, डिकन भन्ने एउटा पद मात्र, तर प्रभुले हामीलाई हेर्दाखेरि एउटा सेवकको रूपमा देख्नुहुन्छ। किन यसो आफै पनि यस संसारमा आउँदा उहाँले के भन्नुभयो, मानिसको पुत्र सेवा पाउन होइन तर सेवा दिनको निम्ति आएको हो। त्यो हिसाबले हेऱ्यो भने हामी सबैजना, चाहे पास्टर होस् चाहे क्रिस्चियन होस्, हामी सेवक सेविकाहरू हौँ र हामीमा जुन गुणहरू एल्डरमा हुनुपर्ने हो, जुन गुणहरू बिसपमा हुनुपर्ने हो, जुन गुणहरू डिकनमा हुनुपर्ने, त्यो गुण हरेक क्रिस्चियनमा हुनुपर्छ। किनभने हाम्रो गवाई नै त हो मानिसहरूले हामीलाई हेर्ने भनेको। क्रिस्चियनहरू अब डिकन मात्रै धनको लोभी नहुने, विश्वासी चाहिँ धनको लोभी हुन पाउँछ त? पाउँदैन नि। हामी सबैले यो वचन सबैको लागि लागू हुन्छ। स्पेसल्ली सेवाको निम्ति अगाडि उभिने व्यक्तिहरूको लागि यो कम्पलसरी हो। यदि यो छैन भने उनीहरूलाई नियुक्त गर्न साह्रो पर्छ। तर एक हिसाबले हामी सबै प्रभुको सेवामा जुडेका छौँ। प्रभुले कुनै न कुनै जिम्मेवारी हामीलाई दिनुभएको छ। यसको आधारमा हामी सबैको लागि यी योग्यताहरू पनि लागू हुन्छ र यी जिम्मेवारीहरू पनि लागू हुन्छ। त्यसको अर्थमा आउनुहोस् हामी आज साँझ प्रार्थना गरौँ। प्रभु, तपाईँ परमेश्वरको वचनले माग गरे अनुसारको एउटा सेवकको क्वालिटी मेरो जीवनमा हुन सकोस्। एउटा सेवकमा हुनुपर्ने यी खुबीहरू जो तपाईँको वचनको रिक्वायरमेन्ट हो, त्यो मेरो जीवनमा पनि म पुरा रूपमा ल्याउन सकौँ भनेर हामी प्रार्थना गरौँ। आउनुहोस् हामी केही समय हाम्रो आँखा बन्द गर्नेछौँ र हामी प्रभुलाई धन्यवाद दिउँ आजको यो सङ्गतिको लागि, यो क्लासको लागि र प्रभुको शिक्षाको लागि पनि धन्यवाद दिउँ र त्यसअनुसार हामी तयार हुन सकौँ भनिकन पनि हामी प्रार्थना गरौँ। पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज प्रभु तपाईँले हामीलाई यो एकदमै अमूल्य शिक्षा हाम्रो लागि तपाईँले दिनुभयो। प्रभु, जुन शिक्षा हामीले सिकेका छौँ, बुझेका छौँ, धेरैचोटि हामीले सुन्दै आएका कुराहरू पनि यहाँ आएका छन्। अनि प्रभु, धेरैचोटि हामीले नबुझेका कुराहरू पनि आज तपाईँले बुझ्न मद्दत गर्नुभएको छ। प्रभु, तपाईँले हामीलाई तपाईँको मण्डलीमा एउटा अभिन्न अङ्गको रूपमा राख्नुभएको छ र हामी हरेकलाई तपाईँले कुनै न कुनै सेवा गर्नको लागि कुनै न कुनै वरदान दिनुभएको छ। हामी मानिसहरूको अगाडि र तपाईँको अगाडि प्रभु निर्दोष भएर, निर्दोष साबित भएर सेवा गर्नलाई दिन प्रतिदिन हामीलाई तपाईँले सहायता गर्नुहोस्। हाम्रो विवेकले पनि हामीलाई दोष दिन नपाएकोस् प्रभु। यदि हाम्रो विवेकले, हाम्रो भित्री कुराले हामीलाई दोष लगाउँदैछ भने प्रिय, हामीले त्यस कुराको लागि पश्चाताप गर्नु खाँचो छ। सबैभन्दा पहिलो कुरा, हामीले आफैलाई सेवाको लागि नियुक्त गर्नुभन्दा अगाडि आफूले आफूलाई जाँच्नुपर्छ। म कतिको म हुँ, जो म हुँ कतिको सक्कलीय रूपमा म हुँ, यो कुरालाई हामीले जाँच्नु खाँचो छ। यदि हामी आफूले आफैलाई प्रभुको वचनको अगाडि भेट्टाउन सक्यौँ भने हामी क्वालिफाई हुनेछौँ प्रभुको अगाडि। त्यसमा आज कतिको हामी भेट्टाउन सक्छौँ? यदि हामी आफ्नो विवेकले नै हामीलाई दोस्याउँदैछ भने हामीले पश्चाताप गर्नै पर्छ र प्रभुसँग क्षमा माग्नुपर्छ र त्यो कुराबाट फर्किनै पर्छ। प्रिय, धेरै कुराहरू आए, योग्यताहरूका कुराहरू,
धनको लोभी हुनुहुन्न प्रभुको जनहरू, झट्टै रिसाउने हुनुहुन्न, झगडालु स्वभाव हुनुहुन्न, अतिथि सत्कार गर्ने हुनुपर्छ, आफ्नो परिवारलाई सम्हाल्ने हुनुपर्छ। अरू धेरै कुराहरू, सम्बन्धका कुराहरू छन्। बाहिरकाहरूको बीचमा पनि आदर कमाएको हुनुपर्छ। आज हामी कतिको सफल हुँदैछौँ मानिसहरूको अगाडि आदर पाउनको लागि? यदि हामी क्रिस्चियन भएको कारणले उनीहरूले हामीलाई हेला गर्छ भने त्यो अलग विषय हो। तर हाम्रो आफ्नै कमजोरीको कारण कसैले हामी बदनाम हुँदैछौँ भने त्यो हामीले सोच्नुपर्ने कुरा हो र त्यसलाई सुधार्नु पर्दछ हामीले। किनभने प्रभुले जहिले पनि यस्तो निर्दोष व्यक्तिहरू खोज्नुहुन्छ उहाँको सेवामा। प्रेरितहरूले 7 जना डिकनहरूलाई नियुक्त गरे जो यी कुराहरूमा क्वालिफाइड थिए। आज हामी पवित्र आत्मासँग प्रार्थना गरौँ। पवित्र आत्माले हामीलाई भित्री र बाहिरी तवरले हामीलाई उहाँले सक्षम बनाउनुहुन्छ। उहाँले हामीलाई हरेक कुराहरू पुरा गर्नलाई उहाँले हामीलाई त्यो बल र त्यो ऊर्जा उहाँले दिनुहुन्छ। प्रभुको सेवकहरू आत्माले भरिएका हुनुपर्छ भनेर बाइबलले भनेको छ। बुद्धिले भरिएको हुनुपर्छ, संयमी हुनुपर्दछ, घमण्डले फुलेको हुनुहुन्न, नम्रतामा उनीहरू जिएको हुनुपर्छ भनेर बाइबलले भनेको छ। हामी भनौँ पवित्र आत्मालाई, प्रभु मलाई दिनदिनै तपाईले प्रभु तपाईको सेवकको गुणमा मलाई ढाल्नुहोस्, ताकि म प्रभु मण्डलीमा उभिएर सेवा गर्दा म सबै कुरामा फिट भएर उभिन सकौँ। प्रभु धन्यवाद गर्छौँ आज साँझको समय तपाई आफ्नो